प्रधानमन्त्री भएको पहिलो क्याबिनेटको पहिलो निर्णय नै जनमुक्ति आन्दोलनमा युद्धमा शहीद हुनेहरूलाई शहीद घोषणा राष्ट्रिय शहीद घोषणा गर्ने र उनीहरूलाई सम्मान गर्ने भन्ने क्याबिनेटमा मेरो पहिलो डिसिजन हो। तर त्यो डिसिजनलाई अहिले लुकाइएको छ, दबाइएको छ। मलाई तपाईँहरूलाई भन्दा मलाई कम पीडा छ भन्ठान्नु भएको छ तपाईँहरूले। प्रचण्ड त प्रधानमन्त्री भयो खुब रमाइलोसँग बसे होला भन्ठान्नु भएको छ भने त्यो सत्य होइन। तपाईँहरू जस्तै म पनि पीडित छु। मैले त्यत्रो परिवर्तन ल्याएको पहिलो क्याबिनेटबाट जनमुक्ति सेनालाई सम्मान गर्ने निर्णय गरेको, शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको, मैले गरेको क्याबिनेटको त्यो माइनेट लुकाइएछ। कस प्रतिक्रियावादीहरूले षड्यन्त्रपूर्वक दबाइदिएका छन्। अनि मलाई आनन्द हुन्छ त, मैले त्यो बाध्यता परेर गरेको हो र। मैले त आफ्नो नेतृत्वमा भएको आन्दोलन परिवर्तनलाई संस्थागत गर्ने, त्यसका योद्धाहरूलाई सम्मानित गर्ने, त्यसमा वीरगति प्राप्त गरेकाहरूलाई सम्मानित गर्ने निर्णय नै गरेको हो। तर त्यो दबाइएपछि र अनि चाहे बहिर्गमित भनेर बाहिर आएका जनमुक्ति सेनाका योद्धाहरू हुन्, चाहे स्वैच्छिक अवकाश लिएर केही पैसा लिएर बाहिर आएका जनमुक्ति सेनाका योद्धाहरू हुन्, या नेपाली सेनामा समायोजन भएका 1400-1500 जनमुक्ति सेनाका कमान्डर र योद्धाहरू हुन्, हामी सबै एउटै मोर्चाका हुन्। अरूले कसले के भन्छन् त्यो मुख्य कुरा होइन, मुख्य कुरा हामीले आफूलाई के ठान्छौँ त्यो चाहिँ मुख्य कुरा हो। हामीले आफूलाई बहिर्गमित कहिले पनि ठानेनौँ। हामीलाई अनेक गरेर बाध्य पारेका छन्, तर एउटा बिन्दुमा हामी सबै एकै ठाउँमा पुग्छौँ र एकै ठाउँमा हुन्छौँ। हामी एउटै मोर्चामा हुन्छौँ, एउटै उद्देश्यको निम्ति समर्पित हुन्छौँ भन्ने हाम्रो बुझाइ हो। चाहे ती बहिर्गमित बनिएका हुन्, चाहे स्वैच्छिक अवकाशमा निक्लिएका हुन्, चाहे सेनामा समायोजन भएर गएका साथीहरू हुन्, हामी सबै एउटै उद्देश्यको निम्ति समर्पित मान्छेहरूको मोर्चा हो। हिजो जनयुद्ध चल्दै गर्दा अहिले यहाँ तपाईँहरूले लेख्नुभयो मलाई बडो त्यसले छोएको पनि छ, हामी लड्दा लड्दै सबै मर्न पाएको भए पनि हुन्थ्यो कि त, या मैले शान्ति सम्झौता गरेर गल्ती गरेँ, तपाईँहरूलाई के लाग्छ राम्रोसँग सोध्नु होला, अहिले म धेरै भन्दिनँ। अब रह्यो कुरा तपाईँहरूले भनेको कुरा हामीलाई त खोइ वास्ता पनि भएन। म एउटा कुरा के आत्मालोचना तपाईँहरूसँग गर्न चाहन्छु भने, मैले केन्द्रमा त मैले तपाईँ जनमुक्ति सेनाको फिल्ड कमान्डर एक नम्बर भनेको नन्द कुमार पुन, नन्दबहादुर पुन पासाङजी हो, तपाईँ हामी सबैले चिन्छौँ। मैले म पछिको कमान्डरलाई मैले उपराष्ट्रपति बनाउन पहल गरेँ, उहाँ अहिले उपराष्ट्रपति हुनुहुन्छ। त्यो पासाङलाई मात्रै गरेको सम्मान त होइन, त्यो त सम्पूर्ण जनयुद्धलाई गरेको सम्मान हो। तपाईँ जनमुक्ति सेना, चाहे तपाईँ बहिर्गमित भन्नुहोस्, चाहे तपाईँ स्वैच्छिक अवकाश भन्नुहोस्, चाहे तपाईँ समायोजनमा गएको भन्नुहोस्, ती सबैलाई गरेको सम्मान हो नि। मभन्दा माथि हुनुहुन्छ नि सम्मानको हिसाबले त, प्रधानमन्त्रीभन्दा माथि हुन्छ उपराष्ट्रपति त, कोही सभामुख हुनुभयो, कमिसार, मन्त्री हुनुभयो, कमान्डरहरू डेपुटी कमान्डर भने जति त सबै त एकचोटि मन्त्री पनि हुनुभयो। मैले केन्द्रबाट गर्ने निर्णयका आधारमा नै हुनुभयो, आफै आफै हुनुभयो भन्ने त होइन। अब मेरो गल्ती तपाईँहरूसँग आत्मालोचना गर्ने कुरा के चाहिँ हो त भने, मैले एउटा नीतिगत निर्णय गरेका थिएँ जनमुक्ति सेनाका सबै स्तरका कमान्डर, चाहे ती डेपुटी कमान्डर हुन्, ब्रिगेड कमान्डर भिसी हुन् या कमिसार हुन्, बटालियनका हुन् या कम्पनीका हुन् या प्लाटुन स्क्वाडका हुन्, ती सबैलाई पार्टी कमिटीमा सम्मानजनक ढङ्गले सङ्गठित गर्ने भनेर नीतिगत निर्णय गरेर सर्कुलर त गरियो,
तर तल भयो कि भएन भनेर फलोअप त्यसको अनुगमन राम्रोसँग भएन तपाईहरुको बिचल्ली भयो त्यहाँनिर चाहिँ पक्कै पनि हाम्रो त्रुटि भएको छ सबैलाई उचित संगठनात्मक जिम्मेवारी दिने संगठनात्मक जिम्मेवारी उचित दिएपछि सम्मान हुन्छ के त्यो अरु कसैले नै अपमान गरेर अपमान हुँदैन त्यहाँ चाहिँ कमी भयो म केन्द्रको तर्फबाट त मैले केन्द्रीय भूमिकामा गल्ती गरेको लाग्दैन तर तलसम्मका कमरेडहरुको हकमा पार्टीमा उचित जिम्मेवारी दिने उचित कमिटी दिने भूमिका दिने र ती साथीहरुलाई समाजमा एउटा ऐतिहासिक विद्रोहका योद्धाको रूपमा स्थापित गर्ने कुरामा चाहिँ नीतिगत निर्णय सही गरेर पनि व्यवहारिक हुन सकेन आज बिहान मात्रै चाहिँ वर्षमान जनार्दन शर्मा प्रभाकर म बलदेव हामी छलफल गर्यौं र मैले आज तपाईहरुसँग यहाँ आएर सम्बोधन गर्ने भन्ने त मलाई हिजै अस्ति नै थाहा भएको थियो बुढा थोकीले मलाई अस्ति नै निम्ता दिइसक्नु भएको थियो म आउँछु पनि भनिसकेको थिएँ आज बिहान बसेर हामीले के गर्यौं भने अब सबै चाहे बहिर्गमित या स्वैच्छिक अवकाशका जनमुक्ति सेना सबैलाई एउटा विशेष पार्टी कमिटी प्रदेश स्तरीय बनाउने र त्यसको मातहतमा सबलाई संगठित गर्ने गर्नुपर्छ यसले मात्रै सम्मान हुन सक्छ भनेर आज हामी निष्कर्षमा पुगेका छौँ हिजोको त्रुटि सच्याउने योभन्दा अर्को उपाय छैन संगठनको दृष्टिकोणले तपाईँहरू सबैलाई सजिलो हुने गरी भन्ने एउटा म यो कुरा राख्न चाहन्छु राज्यको तर्फबाट दिने सुविधा राहत घाइते अपाङ्गहरूलाई उपचारको व्यवस्था या चाहिँ अलि गम्भीर प्रकारका घाइते अपाङ्गहरूको लागि जीविकाको निम्ति राहत यसमा यो बीचमा जति दिने भनेर पहिलाका सरकारहरूले भनेको हो तपाईँहरूले थाहा पाउनुभयो होला अहिलेको केपी ओली नेतृत्वको सरकारले त्यसलाई घटाइदिएको छ हटाइदिएको छ सरकार त हाम्रो पार्टीको बन्यो झन्डै दुई तिहाईको झन् धेरै होला भनेको त मैले यहाँ अर्जुनजीले अहिले भन्न बिर्से भन्नुभयो पटक पटक गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा मैले यो छुटेकाहरूलाई पनि नाम लिस्ट गरेर राहत जीविकोपार्जनको निम्ति दिनाउने बढाउनु पर्यो भने मैले घाइतेहरू आएर माइतीघर मण्डलामा कहिले रिले अनसन कहिले आमरण अनसन बसेका छन् पुलिसले आएर लाठीचार्ज गरेको छ लखेटेको छ सरकार हाम्रै छ गृह मन्त्रालय अझ मैले नै बनाएर पठाएको गृह मन्त्री छन् तर घाइतेहरू चाहिँ कहिले लाठी खान्छन् कहिले त्यो जाडोमा चाहिँ अनसन बसेका छन् मैले खुमलटार ल्याउँदै कहिले ऋण खोजेर कहिले कतैबाट सहयोग मागेर बरु मलमपट्टि लगाउँछु गृह मन्त्रालयलाई पटक पटक उहाँले देख्नु भएको छ तिन पटक मैले फोन गरेँ नगर्ने वास्ता नगर्ने ती सबैलाई के ठान्ने भने यी प्रचण्डका चेलाहरू हुन् यिनलाई के नगर्ने भन्ने ठानेको त्यो पीडा तपाईँहरूलाई भन्दा मलाई कम छ भन्ठान्नु भएको छ अनि अहिले पार्टी फुटाए अहिले उनलाई चाहिँ जनमुक्ति सेना भनेर उनीहरू तिनै मान्छे भन्छन् अहिले एउटा छ नि आइरन कट आइरन डायमन्ड कट डायमन्ड भन्छन् क्या फलामले फलाम काट्ने हिराले हिरा काट्ने भने जस्तै अब यो जनक्रान्तिलाई काट्न यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र काट्न अब यो योद्धाहरूलाई खरिद्ने तपाईँहरूलाई खरिद्ने 8-10 लाख 20 लाख दिएर हुन्छ भने कुन स्तरको तपाईँ कमान्डर हो कति मान्छे लिएर आउन सक्नुहुन्छ त्यसमा अनुसार कोटा हुन्छ तपाईँहरूले 100 जना लिएर जानुभयो भने 10 लाख 20 लाख कति हो तपाईँले 200 लिएर जानुभयो भने 30-40 लाख अझ धेरै लिएर जानुभयो 4000 नै उठाएर लिएर जानुभयो भने 1 करोड 2 करोड यस्तो पो छ त अहिले त तपाईँहरूले ठान्नु भएको छ यो माया गरेर हामीलाई गरिदिन खोजेका भन्ने ठान्नुभयो भने त त्यो दुर्भाग्यपूर्ण हुन्छ त्यस्तो होइन त्यस्तो होइन तपाईँ हामीलाई उनीहरूले भेडा बाख्रा यिनलाई खरिद बिक्री गरेर सिद्ध्याउने हो किन खरिद्ने हो त खरिद्ने किन तपाईँलाई 20 लाख दिएर 10 लाख दिएर या 50 लाख दिएर लाने भनेको किन हो भने तपाईँलाई
अलि मोटो बनाएर काट्ने र अनि मासु खाने भनेर लाने हो, माया गरेर चाहिँ सम्मान गर्न लाने हो र अब हामीले सम्मान नगर्न नगर्ने, हामीले माया नगर्ने, हामीले भावना नजोड्ने, उनीहरूले जोड्छन् त, त्यो होइन। हिजो पनि हामीलाई पैसाको मूल्य तोकेकै थिए, अहिले पनि तोकिरहेका छन्। म तपाईँहरूलाई किन धन्यवाद भन्न चाहन्छु, तपाईँहरू फेरि पनि मैले यति भने पनि तपाईँहरू अडिएर बसिराख्नु भएको छ कि अहिलेसम्म, तपाईँहरू किन अडिएला, कहिले कहिलेकाहीँ मलाई त्यो पनि फेरि अनौठो लागेको छ क्या, साथीहरू अडिरहेका छन् अझै पनि। हामीले पैसा दिन पनि सकिया छैन, जागिर दिन पनि सकिया छैन, उपचार खर्च पनि छैन, सङ्गठनमा राम्रो जिम्मेवारी पनि दिन सकिया छैन। अनि अस्ति एउटा भर्चुअल मिटिङमा चाहिँ क्या विदेश गएका, अब जनमुक्ति सेनाका त अहिले त संसारभरि पनि छन्, फेरि यहाँ मात्रै हो र, त्यो स्वैच्छिक अवकाश वा बहिर्गमित कति त फेरि विदेशमा छन्। त्यहाँ भर्चुअल मिटिङमा भने केही साथीहरूले भनेको मैले सुने, हामी हिजो पनि प्रचण्डको नेतृत्वमा लडाइँको मैदानमा जीवन आहुति गर्न हिँडेका हो, अहिले प्रचण्डलाई सबैले मिलेर हेप्न खोजेका छन्, अपमान गर्न खोजेका छन्, सिद्ध्याउन खोजेका छन्, प्रचण्डले आह्वान गर्ने भने हामी यहाँबाट छोडेर फेरि लडाइँमा आउँछौँ भनेको सुने क्या मैले आफ्नै कानले। मलाई ती भन्ने साथीहरू देखेर म त द्रवीभूत हुने भएँ नि त, म त बडो भावुक भएँ, म त ओहो, यी आन्दोलन हामी छिटोभन्दा छिटो सफल पारेर हामी विजयी हुनु छ, हुन्छौँ पनि विजयी। विजयी भइसकेपछि मलाई लाग्छ तपाईँहरूका भावनाहरू, तपाईँहरूका आवश्यकताहरूलाई पुरा गर्ने समय आउँछ। हिम्मत नहार्नु होला, विश्वास नतोड्नु होला, भरोसा नतोड्नु होला, निष्ठा नछोड्नु होला। मानिस भएर जन्मिँदाखेरिको महानता भनेको त्यही हो, विचार र निष्ठामा अडिग रहन सकेर मर्न पाइयो भने त्यो महान कुरा हो, दुई चार पैसामा बिकियो भने त्योभन्दा रद्दी कुरा केही नै हुँदैन। म तपाईँको हिजोको जनमुक्ति सेनाको कमान्डरको हैसियतले, अहिलेको पार्टीको अध्यक्षको हैसियतले तपाईँहरूलाई फेरि पनि म कमान्ड गर्न चाहन्छु, तपाईँ यो आन्दोलनको मैदानमा कोहीभन्दा पछि नपर्नुहोस्। त्यसैमा तपाईँ हाम्रो विजय, तपाईँ हाम्रो गर्व, तपाईँ हाम्रा चाहिँ डिमान्डहरू पुरा हुने काम हुनेछ। Thank you.